या बिताको सेल्सबेरी यो त सातो बाटोको हो विदेशी स्टाइलले बनाउनु खोजेछ त भिडियो त यार कान्छी यो केटीहरू त को भयो टिकटकको हो टिकटकै केटीहरू हो कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर बिजी हुन्छौ अरे त्यति जति काठमाडौँ सहर कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर खप्नै सकेन मैले तिम्रो त्यो नसालु नसर कान्छी कता हिँडेछ टिकटक लाइफमा देखिन्छ फिक्का तर रियल लाइफमा एकदम खुसी म पनि भए खुसी आफूलाई भेटेपछि ठुसी किन कि भएको एकदम खुसी म पनि भए खुसी आफूलाई भेटेपछि ठुसी किन कि भएको पिला दुखी उसले दिन्छ आशाले नेक्सिन नेक्सिन खैरिल तिम्रो एक्सिन एक्सिन कहिले काइली जस्तो ब्रेसिन कहिले कान्छी विथ नो फेसन नो फाउन्डेसन लाउँछ सारी सिलप्स नेसन फुल नेपाली नो कम्पिटिसन गर्छु जादु लाइक मान्छे म चोकमा तास खेल्दै बस्छु बे तिमीलाई बोलाउन आउनु ल आमाले खोजे जै छौ तिमी त्यसैले छोड्नै सक्दिन गाउँ ठाउँ सोच्यो पन्छ्यो उल्टै हिस्ट्री इन द मेकिङ भन्छ तर अनुमति यार केटाहरू के भयो फेरि एकचोटि सुन्दै होला केटा राम्रै छ त छा याबीले बिल्ला गर्यो होइन केटा हो के भयो त कोल्याब गर्दा राम्रै हो त केटा हो गीत निकाल्नु पर्दाखेरि अब उसलाई मन छ कुलबहीलाई गीत गाउन मन छ निकालोस् न केटा हो उसको अब रहर थियो होला यसो ऱ्याप स्याप गर्ने अब उसको साथी होला याबी द गोट साथी साथी मिलेर हान्यो म पनि भोलि गएर अब मैले पनि मेरो साथीसँग कोल्याब गर्न त पाइहालेँ नि केटा हो कोल्याब भनेको राम्रै हो त राम्रै चिज हो त ठिकै छ त यो यो बास्केट लिएर दसचोटि हिँडायो होला यार केटीहरूलाई यार एक्सन कट है कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर बिजी हुन्छौ अरे त्यति जति काठमाडौँ सहर कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर खप्नै सकेन मैले तिम्रो त्यो नसालु नसर कान्छी कता हिँडेको जा बहिनी घर लान्छु महेन्द्र नगर म परे पश्चिमेली थल कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर बिजी हुन्छौ अरे त्यति जति काठमाडौँ सहर कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर काटाउँदा जसरी हेर्छौ अनि चिनेको कम्बर चाह भएर कल गर्छु भन कति हो नम्बर 36 24 36 सबजना चोकमा बस्छ म पनि लाग्यो है लाइनमा टक्क हुन त कोही छैन मेरो टक्क तर के गर्ने केडीको छक्क यसै हो किन बिस्केको बिस्केको ला फेरि रिसाए जस्तो छ एकछिन जिस्केको कान्छी कता हिँडेको रोजा बहिनी घर लान्छु महेन्द्र नगर म परे पश्चिम बेली थल कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर बिजी हुन्छौ अरे त्यति जति काठमाडौँ सहर मेरो फुच्ची लाउँछ खुच्ची तर बानी बेउरा टिकटक लाइफमा देखिन्छ फिक्का तर रियल लाइफमा एकदम खुसी म पनि भए
भए खुसी उसलाई भेटेपछि ढुसी किन कि भएको बेला दुखी उसले दिन्छ कहिले काइली जस्तो ड्रेसिङ कहिले कान्छी विथ नो फेसन नो फाउन्डेसन लाउँछ सारी सिलप्स नेसन फुल नेपाली नो कम्पिटिसन गर्छु जादु लाइक मजिसियन म चोकमा तास खेल्दै बस्छु बेकी मलाई बोलाउन आउनु न आमाले खोजे जै छौ तिमी त्यसैले छोड्नै सक्दिन गाउँ ठाउँ सोच्यो पन्छ्यो उल्टै तिम्रो कहाँ हो ठेगाना हाम्रो नामले आसमै गर्छु पुगाउँछु सुदूर पश्चिम यो याबी त गोट भनेको चाहिँ के उयो त्यो श्रीपेज कि केबाट हिटमा आएको हो कि केबाट आएको ऱ्याप चाहिँ राम्रो रहेछ कुलबैल भाइले त त्यही कान्छी कता हिँडेको कहाँ छ तिम्रो घर पश्चिमेली या गरेको छ भाइले त जेस यो भाइहरूले चाहिँ पश्चिमलाई चाहिँ जेस रिप्रेजेन्ट गरेको छ जुनै गीतमा पनि जहाँ पनि पश्चिम पश्चिम छ भन्न छुट्याएको हुँदैन है होइन त जेस केटाहरूले जुनै भिडियोमा पनि यो यो पश्चिम पश्चिम या भन्छ क्या जस पश्चिमलाई चाहिँ रिप्रेजेन्ट गरेको छ अब हामी पूर्वेली भए पनि म कहिले पूर्वी पूर्वी गर्दिनँ तर केटाहरूले चाहिँ जहिले पश्चिम पश्चिम दिइरह हुन्छ क्या जस पश्चिमलाई राम्रो रिप्रेजेन्ट गरिरहेको छ केटाहरूले राम्रो छ राम्रो छ राम्रो छ